इतिहास, वर्तमान र भविष्यको रहर लोभलाग्दो, आशा जाग्दो लालबन्दी सहर थपिँदैछन् विकासमा नयाँ नयाँ घर। कृषि विकास पर्यटनले समुन्नत नगर, कृषि विकास पर्यटनले समुन्नत नगर। विक्रम सम्वत 2071 सालमा तत्कालीन जब्दी गाविस, लालबन्दी गाविस र पत्थरकोट गाविस मिलाई घोषणा गरिएको लालबन्दी नगरपालिका राज्यको पुनर्संरचना र स्थानीय तहको व्यवस्थापनका क्रममा साबिकका नारायणखोला, परवानीपुर, रानीगञ्ज र नेत्रगञ्ज समेत समावेश भई एक बृहत नगर बनेको छ। कुल 238.5 वर्ग किलोमिटर क्षेत्रफल रहेको लालबन्दी नगरपालिकाले 17वटा वडामा विभाजित भई आफ्ना सेवा प्रदान गरिरहेको छ। राज्य पुनर्संरचना आयोगको 2072 को निर्णय अनुसार कार्यान्वयनमा आएको यस नगर प्रदेश नम्बर 2 कै विकासका हिसाबले तीव्रतर विकास भएको नगरपालिका मानिन्छ। 2068 सालको जनगणना अनुसार यस नगरमा कुल 59,395 जनसङ्ख्या रहेको तथ्याङ्क छ। कुनै पनि स्थानको नामाकरण हुनु, बस्ती विकास हुनु, परिचय एवं पहिचान स्थापित हुनुको पछाडि थुप्रै घटना, उपघटना तथा जनबोलीहरू रहन्छन् र जनविश्वासहरू पनि रहन्छन्। 2017-18 सालबाटै बस्ती विकास भएको साबिक लालबन्दी भन्दा अगाडिकै इतिहास पाइन्छ साबिक जब्दी, पत्थरकोट, नारायणखोला, रानीगञ्ज, परवानीपुर र नेत्रगञ्जको। के इतिहासका सन्दर्भमा साक्षात्कार गर्दै गर्दा हामीले केही पाका अनुहार, बृहत ज्ञानका र अनुभवका भण्डारसँग भेट्ने अवसर पाएका थियौँ। सुरुमा म यहाँ 22 सालमा आउँदाखेरि यो हाम्रो लालबन्दी एरियामा लालबन्दी पञ्चायत कायम भएको थिएन। जब्दी पञ्चायत र पत्थरकोट पञ्चायत दुईटा मिलेको थियो। अहिले भएको बजारहरू चाहिँ पत्थरकोट पञ्चायतमा पर्छ, यो चाहिँ यो माथिसम्म जब्दी पञ्चायतमा पर्छ। धेरै जसो मान्छे त यो लालबन्दी एरियामा चाहिँ उदयपुरकै थिए, रामेछापका पनि थिए, अलिअलि थोरै ओखलढुङ्गाका पनि थिए, सिन्धुलीका पनि थिए। सिन्धुली र रामेछाप, उदयपुर, तर धेर जस्तो चाहिँ यो लालबन्दी एरियामा चाहिँ उदयपुरै नै धेर थिए। छेत्री, बाहुन, मगर, तामाङ उदयपुरपट्टिको पनि थियो। त्यो पहिलेको 22 साल, 23-24 सालको हिसाबले हेर्दाखेरि अहिले त्यसले आफ्नो मनै भरङ्ग हुन्छ। विकास हुन्छ भनेर हल्ला सुनिन्थ्यो 7 सालदेखिको। कसरी हुन्छ भनेको थाहा नपाइकन त्यसै हुँदो रहेछ। अहिलेको हिसाबमा, ऊ बेलाको हिसाबले अहिले लालबन्दी त झन्डै स्वर्ग जस्तो भने पनि हुन्छ। यो अहिले भइरहेको गाडी हिँड्ने रोड बनिएको थिएन। यहाँ तलबाट पुरानो राजमार्ग भन्छौँ हामी, पुरानो राजमार्गको डोरो यसो निकालेको थियो। त्यो बेलामा काठका खाँबा बला गरेर बनाएका, खरका छाना भएका घरहरू थिए। एका दुई काहीँ खपडाका छाना थिए। नागरिक र राज्यको दूरी कम गरी जनताको पहुँच सुनिश्चित र सहज बनाउने उद्देश्यसहित प्रभावकारी स्थानीय शासन विकासको प्रक्रियाको माध्यमबाट सेवा प्रवाहलाई नतिजामूलक, प्रभावकारी बनाउने र स्थानीय सुशासनलाई संस्थागत गर्ने उद्देश्यले जनताले प्रत्यक्ष देख्ने, आवश्यकतामा भेट्ने र विकासका आकांक्षालाई समेट्ने अभिप्राय सँगसँगै रूपान्तरित राज्य व्यवस्था अनुसार केन्द्रीकृत सेवा तथा अधिकारलाई विकेन्द्रीकृत गरी सबल स्थानीय तहको निर्माणका हेतुले नगरपालिका एवं गाउँपालिकाहरू निर्माण भएका छन्। यसै व्यवस्थाको उपहार हो लालबन्दी नगरपालिका। उत्तरमा सिन्धुली मरिन गाउँपालिकाको सिमानादेखि दक्षिणमा ईश्वरपुर नगरपालिका, हरिपुर नगरपालिका, पश्चिममा हरियो नगरपालिका लखनदेही नदी, पूर्वमा पनि ईश्वरपुर नगरपालिकासम्म फैलिएको लालबन्दी नगर आफैमा विकास उन्मुख र थुप्रै अवसरका बीचमा साझेदारी गर्दै आएको नगरपालिका हो। सदरमुकाम मलङ्गवादेखि उत्तर पूर्वी भागमा रहेको लालबन्दी नगरपालिका
तरकारी उत्पादनको पकेट क्षेत्र मानिन्छ। चुरेदेखि समतल तराईसम्म फैलिएको यस नगरपालिका आफैमा बृहत सम्भावना बोकेर मौजुदा छ। नेतृत्वको दूरदृष्टि, जनप्रतिनिधिको इमानदारिता र विकासप्रतिको दृढ संकल्प भएमा यस नगरको मुहार फेरिन समय लाग्दैन। लालबन्दी नगरपालिका जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, भौगोलिक लगायत विभिन्न दृष्टिकोणले विविधतायुक्त सुन्दर नगरपालिका हो। उत्तरमा अग्ला अग्ला चुरे पहाडले घेरिएको र दक्षिणमा समथर भूखण्डहरू भएको यस नगरपालिका भौगोलिक रूपमा विविधतायुक्त छ। लालबन्दी नगरपालिकाको पश्चिममा लखनदेही नदी, पूर्वमा कालिन्जो र फुलजोर खोला छन्। वर्षा तथा बाढीको प्रकोप नियन्त्रण गर्न नगरपालिकाले यी नदीहरूमा आफ्नै बजेट तथा साझेदारी बजेट मार्फत व्यवस्थापकीय कार्य गरी नदी नियन्त्रणमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। धेरै सम्भावना, केही चुनौतीहरूसँग साझेदारी गर्दै आएको यस नगरको दक्षिणी भूभाग, विशेष गरी वडा नम्बर 3, 4, 5 र 17 खाद्यान्न उत्पादनको लागि प्रसिद्ध छन् भने 1, 2, 6, 8, 9, 10 र 11 तरकारी एवं नगदे बाली उत्पादनका लागि प्रसिद्ध छन्। नगरपालिकाका 13, 14, 15, 16 र 12 वडाहरूमा केही प्रतिशत जमिन खाद्यान्न उत्पादनका लागि उपयोगी भए तापनि बाँकी भूभागहरू भिराला परेका चुरे दुनका जमिनहरू छन्। लालबन्दी नगरपालिकाको वडा नम्बर 7 भने समग्र नगरको व्यापारिक एवं प्रशासनिक केन्द्र हो। प्रशासनिक, व्यावसायिक एवं व्यापारिक दृष्टिले अति नै चाप भएको वडा हो वडा नम्बर 7। यहाँ दैनिक लाखौंको कारोबार हुने गरेको छ। व्यवस्थित बजार बनाउन नगर तथा वडा कार्यालय र जनप्रतिनिधिहरू सक्रिय छन्। क्षेत्रफलको हिसाबले असाध्यै सानो, तर बसोबासको हिसाबले घना बस्ती, धेरै मानिसहरू बसोबास गर्ने। वास्तवमा यो लालबन्दी नगरपालिकाको वडा नम्बर 7 लाई चाहिँ एउटा सुन्दर सहर निर्माण गर्न चाहन्छौँ। यसलाई चाहिँ यसका सडकहरूलाई चाहिँ व्यवस्थित गर्न चाहन्छौँ, यसको ढलहरू व्यवस्थित गर्न चाहन्छौँ र हामी त्यो क्रममा लागिरहेका छौँ। र हामी समग्रमा आम नगरवासीसँग आग्रह गर्न के चाहन्छौँ भने यी सबै कुराहरू मैले भनेका कामहरूलाई पुरा गर्नको लागि यहाँहरूको पूर्ण रूपमा साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। आफ्नै बाध्यता र समस्याका बावजुद पनि समग्र नगरको शहरी झल्को दिने यस वडा सँगसँगै वडा नम्बर 1 नवलपुर पनि अर्को व्यावसायिक केन्द्र हो। यसरी वाणिज्य गतिविधि गर्दै आएको नगरपालिका उन्नतिको यात्रामा अघि बढिरहेको छ। आगामी वर्षको मिसन बजेटलाई एकदम चुस्त व्यवस्था, छिटो छरितो साथमा आएकै मिसन प्रत्येक उपभोक्ता समिति गएर धोजगाएर समयमा मिसन उपभोक्ता समितिलाई मिसन सम्झौता गराई कार्यक्रमलाई मिसन जति भएको मिसन योजनाहरूलाई छिटो छरितो हाली चित्त भित्रैमा सम्पन्न गर्न पुरा मिसन यो आह्वान गरिसकेका छौँ र हामी मिसन सम्पन्न हुनु। यस क्षेत्रमा उद्योग, व्यवसाय, व्यापार र सेवा व्यवस्थापनमा उद्योग वाणिज्यसँग लालबन्दी सक्रियताका साथ व्यवसायी र उपभोक्ताको बीचमा रचनात्मक कार्य गर्दैछ। यहाँको विकास र बजार विस्तारको लागि हाम्रो स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ लालबन्दी लगायत अनेकौं राजनीतिक दलहरूले पनि यथासम्भव आफ्नो हिसाबले चाहिँ प्रयत्न गरिरहेको अवस्था छ। यहाँ अहिले चाहिँ पहिलाको स्थितिमा लालबन्दी बजारमा एउटा राष्ट्रिय वाणिज्य बैङ्क मात्र थियो। अहिलेको अवस्थामा 8, 10, 12वटा नै चाहिँ कमर्सियल बैङ्कहरू पनि भइसकेको अवस्था छ। यहाँ उद्योग धन्दाहरू
थपिँदै गएको छ, व्यापार विस्तारहरू भइरहेको छ। ठुला ठुला व्यवसायीहरू पनि आकर्षित भएर यहाँ चाहिँ व्यवसाय गर्नलाई आतुर भएर आइरहनु भएका छन्। शान्ति, सुरक्षा, अमन चयन र अनुशासित एवं मर्यादित समाज निर्माणका लागि नगरभित्र प्रहरी साझेदारी कार्यक्रम, वडा स्तरमा सचेतना समूह, नगर सुरक्षा योजना लगायत गतिविधि भइरहेका छन्। स्थानीय सरकार घर दैलोमै भएको आभास गर्न सकिन्छ। यहाँको शान्ति सुव्यवस्था र व्यवस्थापकीय क्रियाकलाप पनि सशक्त भएको मानिन्छ। भौगोलिक जटिलताको हिसाबले जस्तै जब्दीबाट माथि नारायण खोला हात्तीचोडेसम्म चाहिँ लगभग 28 किलोमिटर जति रेन्ज पर्न आउँछ। यो बाटोको हिसाबले भन्नुपर्दाखेरि अलिकति भौगोलिक हिसाबले पनि माथि माथि तुरुन्तै प्रहरी परिचालन भएर तुरुन्तै विदिन चाहिँ हाफ एन आवरमा त्यस्तो पुग्ने अवस्था चाहिँ छैन। तर यो सुगम जुन राजमार्गको छेउ वरिपरिको सन्दर्भमा जस्तै खतिवडा चोक भयो, त्यसपछि आएर हिरापुर चोकहरू, तल जब्दी चोक, त्यसपछि तपाईँको सिसुवा जब्दीहरू भयो। अनि यो इलाकाहरूमा जस्तै रानीगञ्ज भित्री चोकहरूमा चाहिँ हामीले 10 देखि 15 मिनटभित्र चाहिँ कुनै पनि घटना भयो भने त्यहाँ रेस्पोन्स गर्न सक्ने अवस्था छ। त्यो बाहेक अरू भौगोलिक भएको ठाउँमा माथि चाहिँ त्यो भौगोलिक कारणले पनि यथाशक्य चाँडो हामीले घटनालाई रेस्पोन्स गर्ने गरेको अवस्था छ र समग्र रूपमा यसरी चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाइएको पनि छ। नगरपालिका भित्रै नगर उपप्रमुखको संयोजकत्वमा रहने न्यायिक समितिले पनि प्रभावकारी न्याय सम्पादन गर्दै निर्वाचन भए पश्चात दर्जनौं मुद्दा तथा समस्याहरू समाधान गरेको छ। 17 वडामा मेलमिलाप समितिहरू गठन गरेका छौँ र अहिले चाहिँ हामीका मुद्दाहरू आउँदाखेरि 47(1) को चाहिँ हामी हेर्छौँ र हाम्रो निर्णय गर्ने अधिकार भएको हुनाले 47(2) को चाहिँ मेलमिलाप गरेर मेलमिलाप नभएको खण्डमा चाहिँ अदालती प्रक्रियामा जाने भएको हुनाले हामी त्यो 47(2) को मुद्दा चाहिँ हामी मेलमिलाप समितिहरूलाई पठाउँछौँ। र अहिलेसम्म समग्रमा हेर्नु पर्दाखेरि ठुलो नगरपालिका भएको हैसियतले हिसाबले पनि होला र मुद्दा मामला पनि धेरै नै बेसी आउने भएको छ। यो चाहिँ हामीले महसुस गरेका छौँ। कृषि, वन, पर्यटन, सामाजिक सुधार, लघु उद्यमको विकास, आय आर्जनका लागि सिपमूलक तालिमहरू, महिला तथा सीमान्तकृत समुदाय एवं आरक्षणमा रहेका विभिन्न जात जाति आदिका लागि नगरपालिकाले लक्षित गरी क्षमता अभिवृद्धिका कार्यक्रमहरू राखी राज्यको मूलधारमा आम नागरिकको उपस्थिति र पहुँचलाई दरिलो बनाएको छ। हामी लालबन्दी नगरपालिकामा निर्वाचित जनप्रतिनिधि भएर आएपछि यस लालबन्दी नगरपालिकामा स्थानीय रूपबाट स्थायी रूपमा बसोबास गर्ने नागरिकले गणतन्त्र आएको, सिंहदरबार गाउँ गाउँमा आएको फिल गरेको हुनुपर्छ, फिल गरेको हुन सक्छन्। किन भन्दा यहाँको व्यापार व्यवसायमा सुनिश्चितता गरेको शान्तिपूर्ण वातावरण सिर्जना गर्ने कुरामा नगरपालिकाको पहल रहेको, सरसफाइका गतिविधिमा यसले चाहिँ आफ्नो क्रियाकलाप देखाइरहेको छ र पूर्वाधारको क्षेत्रमा पनि धेरै कामहरू भएको छ। त्यस्तै खानेपानीसँग पनि हामीले सहकार्य गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यस्तै शिक्षाको क्षेत्रमा हामीले एउटा फड्कै मारेको छौँ। सर्लाही जिल्लाको लालबन्दी नगरपालिका शिक्षाको हब नै भनिन्छ। यहाँ तपाईँको लालबन्दी नगरपालिकामा लगभग 24-25 हजार विद्यार्थी पढ्दछन्। त्यसमध्येमा आधीभन्दा बढी विद्यार्थी चाहिँ बाहिरबाटै आएर यहाँ बसेका छन्। यहाँको शिक्षाको गुणस्तर पनि हाम्रो यहाँको एउटा पहिचान हो। त्यस्तै बाटोघाटोमा हामीले धेरै सुधार गरेको छौँ। यो लालबन्दी नगरपालिका आफै पनि एउटा ठुलो र विकट नगरपालिका भए पनि हामी प्रति वर्ष 15 देखि 20 किलोमिटर बाटो त कालोपत्रे नै गरिरहेका छौँ। र शिक्षामा प्रत्येक वर्ष हामी विद्यालयहरूलाई गुणस्तरीय शिक्षा गाउँ गाउँमा सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठनको सुरुवात गरिरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा पनि हामी धेरै लागेको छौँ। हामी सर्पदंश उपचार केन्द्र जहाँ आइसियु भेन्टिलेटर सहितको सुविधा सम्पन्न हस्पिटल हामी आफै
नगरपालिकाले चलाइरहेका छौँ। त्यस्तै हामीले एउटा सुविधा सम्पन्न विद्यालय नगरपालिका खुद आफैले डिसिसन लिएर चलाइरहेको अवस्था छ। त्यस्तै हाम्रो पिएससी लाई हामीले यो वर्षबाट हस्पिटलमा अपग्रेड 15 बेडको हस्पिटलमा अपग्रेड गराइसकेको छौँ। त्यसलाई हामीले पिएससीलाई 24 घन्टे सेवा, पिएससी भन्ने बित्तिकै 24 घन्टे सेवा हुँदैन भए पनि हामीले नगरपालिकाको पहलमा नगरपालिकाको ठुलो रकम लगानी गरेर 24 घन्टे त्यहाँ स्वास्थ्य को कार्यक्रम गरिरहेका छौँ, सेवा दिइरहेको छौँ नगरवासीहरूलाई। मलाई लाग्छ हामी 2 वर्षको भित्रमा यस नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी अनि यातायातको सम्बन्ध बाटोहरूमा धेरै काम गरिरहेका छौँ। सूर्यको माथिल्लो भागदेखि तराईको डुबान समेत हुने लालबन्दीमा विद्यमान रहेको खानेपानी तथा सरसफाई व्यवस्थापनका लागि विविध कार्यक्रमहरू भइरहेको छ। बढी प्रदूषण हुने, फोहोर मैला उत्पादन हुने नगरका घना बस्ती तथा बजार क्षेत्रमा निश्चित रकम लिएर नगरले फोहोर सङ्कलन गर्दै आएको छ। साबिकको नेत्रगञ्ज, रानीगञ्ज, परवानीपुरमा खानेपानीका लागि मौजुदा पानी ट्याङ्की एवं पाइपलाइन तथा डिप बोरिङबाट नगरवासीहरूलाई पिउने पानी व्यवस्था गरिएको छ भने पानीको चरम सङ्कट रहेको लालबन्दी नगरपालिकाका उत्तरी केही वडा र साबिक लालबन्दी, जब्दी र पत्थरकोट गाविसलाई लक्षित गरी नेपाल सरकार तेस्रो साना शहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत करिब 80 करोडको लागतमा 11 वडाका लागि दीर्घकालीन गुणस्तरीय पानी उपलब्ध गराउने उद्देश्यले निर्माण विकासको कार्य भइरहेको छ। लालबन्दीको खानेपानीको गौरवको आयोजना मात्रै नभएर सिङ्गो सर्लाहीमा उपभोक्ताहरूको सहभागितामा सबभन्दा ठुलो प्रोजेक्ट पनि हो। हामीले यसो प्रारम्भिक सम्भाव्यता अध्ययन र तत्पश्चात भएका लगत अनुमान 80 करोडको लागतमा यो योजना सम्पन्न हुँदैछ। अहिले थपघट भएका समेत कामले 80 करोडको हाराहारी पुग्छ भन्ने हामीलाई लागेको छ। यसले जनसङ्ख्याको हिसाबले दक्षिणपट्टि आदिवासी, उत्तरपट्टि जनजाति र बिचमा मिश्रित बसोबास भएको क्षेत्र ओगटेको छ। र पानी ट्याप्पै नहुने क्षेत्र र पानी पर्याप्त हुने क्षेत्र समेतलाई यसले आफ्नो कार्यक्षेत्र बनाएको छ। भौगोलिक हिसाबले चुरे भाबर क्षेत्रमा पर्ने यस नगरपालिकाको प्रमुख पहिचान भनेको टमाटर खेती हो। देशभरि नै टमाटर उत्पादनमा प्रसिद्धि कमाएको लालबन्दी नगरपालिकाका अधिकांश मानिसहरू कृषि पेसामा संलग्न छन्। कृषिका अलावा व्यापार, व्यवसाय, पेसा लगायत विभिन्न आय आर्जनका कार्यहरू समेत यहाँका नागरिकहरूले गर्दै आएका छन्। शिक्षाको लागि जिल्ला एवं प्रदेशकै गुणस्तरीय र सुरक्षित गन्तव्यको रूपमा अगाडि बढ्दै गएको यस लालबन्दी नगरपालिकामा शिक्षा एवं स्वास्थ्य सुधार र व्यवस्थापनका लागि पनि गुणस्तरीय एवं व्यवस्थित कार्यहरू हुँदै आएको छ। आर्थिक वर्ष 2075-76 हामीले विभिन्न स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू कामहरू गऱ्यौँ। जस्तै छुटेको बच्चाहरूलाई पनि थप खोपको लगाउने व्यवस्था गऱ्यौँ स्वास्थ्यकर्मी साथीहरूबाट। त्यस्तै महिला स्वयंसेविकाहरू दिदीबहिनीहरूलाई तालिम दिएर बहुक्षेत्रीय पोषणको कार्यक्रम सञ्चालन गऱ्यौँ र बहुक्षेत्रीय पोषणमा पोषणयुक्त खानाको बारेमा पनि सिकाउन लगाइयो, भन्न लगाइयो। त्यस्तै प्रसुति सेवा सम्बन्धी कतिपटक जाँच गराउने गर्भवतीहरूलाई प्रसुति सेवाको लागि कहाँ जाने, गर्भवतीमा हुँदाखेरि कतिपटक जाँच गराउने, त्यो सम्बन्धी पनि हामीले काम गऱ्यौँ। त्यस्तै न्याने झोलाहरू खरिद गरी सुत्केरीहरूलाई प्रसुति गराउने बेला सुत्केरीहरूलाई दिने गऱ्यौँ। त्यस्तै हामीले खोपका कार्यक्रमसँगै अरू विभिन्न क्रियाकलाप जस्तै कि अब स्वास्थ्य शाखाबाट सञ्चालन हुने शिविरहरू, स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरियौँ। नगरपालिकाको समग्र विकासमा छुट्याइएका योजना अन्तर्गतका कार्यहरू समयमै र सही ढङ्गले सम्पन्न गराउन जवाफदेही प्रशासन आवश्यक छ, जसका लागि योजना अनुगमन एवं मूल्याङ्कन पनि नगर उपप्रमुखकै संयोजकत्वमा बनेको छ भने आर्थिक वर्ष 2075-76 योजनाहरू 90% भन्दा बढी कार्यान्वयन भए या सम्पन्न भए।
लामो राजनैतिक उतार चढाव र आन्दोलन पश्चात देशले अवलम्बन गरेको गणतान्त्रिक संघीय राज्य व्यवस्था र सोही अनुरूप कार्यान्वयनमा आएका राज्यका विभिन्न अङ्गहरूको तन्दुरुस्त सञ्चालनका लागि कर्मचारी तन्त्र सबल र सक्षम रहनुपर्छ, इमानदार र कर्तव्यपरायण बन्नुपर्छ र जवाफदेही कर्मचारीहरू नै रहनुपर्दछ। त्यसैले कर्मचारी तन्त्र तन्दुरुस्त सञ्चालनका लागि सबल, सक्षम, इमानदार, कर्तव्यपरायण र जवाफदेही बनाइराख्न पर्दछ। स्थायी सरकारका रूपमा रहने कर्मचारीहरू नै हरेक योजना कार्यान्वयनका लागि प्रमुख भूमिका निर्वाह गर्ने पात्रहरू हुन्। लालबन्दी नगरपालिका यस दृष्टिकोणबाट पनि अगाडि र प्रभावकारी छ। नगरसभाबाट पास भएका योजनाहरू हामीले स्मुथली अगाडि सम्पूर्ण कर्मचारीको टिम मिलेर आफ्नो जिम्मेवारी बाँडफाँड भएको छ। त्यो अनुसार हामीले अगाडि बढायौँ। हाम्रा योजनाहरू समयमै सञ्चालन गर्नुपर्छ, समयमा चाहिँ हामीले कार्यान्वयनमा लानुपर्छ र समयमै सक्नुपर्छ। पारदर्शी गुणस्तरीय ढङ्गले कार्य सम्पन्न गर्नुपर्छ भन्ने हिसाब किताबले सुरुदेखि हामी सचेत रहेर मेयर साहब, उपमेयर साहब लगायत हाम्रो नगरपालिकामा निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरूसँग सल्लाह गरेरै हामी अगाडि बढ्यौँ। त्यही क्रममा हामीले कामहरू चाहिँ बिना झन्झट, बिना हतार भनौँ न, बेलैमा काम सुरु गरेको हुनाले हामीले स्मुथली अगाडि बढाउन सक्यौँ। त्यसको रिजल्ट पनि आइसकेको छ। धेरै कामहरू राम्रोसँग सम्पन्न भएका छन् र समग्रमा भन्दाखेरि लालबन्दी नगरपालिकाको पर्फर्मेन्स उच्च छ र हामीले नियम कानुनका आधारमा विधि सम्मत र प्रक्रिया सम्मत तरिकाले यहाँ नगरसभाले पास गरेका योजनाहरू सबै कर्मचारीहरू को प्रयासमा, टिमवर्कको आधारमा, जनप्रतिनिधिहरू मेयर साहबहरूको निर्देशनमा र उहाँहरूको सहयोग र समन्वयमा यसलाई स्मुथली कार्यान्वयन गरेका छौँ र जसले गर्दाखेरि नगरपालिकाले अब छिटै नै चाहिँ विकासको फड्को चाहिँ अझ आगामी दिनमा मार्छ। विगतभन्दा यो नगरपालिका धेरै अग्रगामी तरिकाले चाहिँ यो अग्रगतिमा चाहिँ विकासको बाटोमा लम्किरहेको छ भनेर तपाईँलाई म विश्वास दिलाउन चाहन्छु र वास्तविकता पनि यही हो। जातीय, भाषिक, सामाजिक विविधताका बीचमा एकता, धार्मिक सहिष्णुता, जातीय एवं भाषिक सद्भाव, मेलमिलाप र आपसी समन्वय यस नगरपालिकाका विशिष्ट र मूलभूत पहिचानका आधारहरू हुन्। नेपाली, थारू, तामाङ, मैथिली, बज्जिका, नेवार, मगर आदि भाषाहरू यस क्षेत्रमा बोलिने मुख्य भाषाहरू हुन्। कला, साहित्य, संस्कृति र परम्पराको सम्वर्धनमा विभिन्न क्रियाकलापहरू, गोष्ठीहरू, सभा समारोह र छलफलहरू हुने गरेका छन्। नगरपालिकाको बृहत्तर विकासलाई वडा वडामा बजेट विकेन्द्रीकरण गरी केही नगर आयोजना त केही वडाका आयोजना सञ्चालनमा छन् भने कुनै कुनै ठुल्ठुला दीर्घकालीन लक्ष्य बोकेका राष्ट्रपति चुरे संरक्षण परियोजना, जनताको तटबन्ध जस्ता बहुवर्षीय आयोजनाहरू पनि सञ्चालनमा छन्। समुन्नत नगर निर्माणमा आम सहमति र सहयोगको साथ अगाडि बढेको नगरपालिका आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा 21 किलोमिटर भन्दा माथि कालो पत्रे र अधिकांश सडकको ग्राभेल तथा स्तर उन्नति सम्पन्न भइसकेको अवस्थामा छ। यस लालबन्दी नगरपालिकाबाट आर्थिक वर्ष 75-76 को लागि जुन नीति तथा बजेट नीति तथा कार्यक्रममा आएका योजनाहरू छन् त्यसमा अधिकांश योजनाहरू अब भौतिक पूर्वाधार अनि सामाजिक विकास, विपद व्यवस्थापन लगायतका विषयगत क्षेत्र समेटेर बनाइएका योजना रहेछन्। त्यसमा भौतिक पूर्वाधारतर्फ चाहिँ कालो पिच, कालो पत्रे र यो पिसिसी, आरसिसी ढलान र नाला र कल्भर्टहरू आदि लगायतका यी कार्यहरू छन् भनेदेखि यो सडक विस्तार, स्तरोन्नति कार्यक्रम पनि रहेको र सो अनुसारका सबै योजनाहरू कामहरू हुँदै गरेको अवस्था छन् र अहिले भौतिक पूर्वाधारमा विभिन्न विषयगत तहका शिक्षा, स्वास्थ्य र पशु लगायतका यी विषयगत कार्यालयहरू अन्तर्गत पनि भौतिक सुधारको लागि भवनहरू, कम्पाउन्ड वालहरू
बनिरहेको अवस्था छ। उपभोक्ताहरूलाई पनि के भन्न चाहन्छु भने नियमअनुसार काम गर्नुहोस्, प्रक्रिया पुर्याएर काम गर्नुहोस्, डकुमेन्ट मिलाएर ल्याउनुहोस्। यहाँ आर्थिक प्रशासन शाखाबाट त्यस्तो कुनै पनि उहाँहरूलाई बाधा अवरोध बिना नै सेवा गर्ने तत्पर रहेको छ। कृषि विद्युतीकरण र सिँचाइका सन्दर्भमा पनि नगरले आफ्नो ध्यान केन्द्रित गरेको छ। प्रतिबद्धता गरे अनुरूप कार्य गर्न र नगरवासीलाई व्यवस्थित सहरवासी बनाउन आफ्नो दिलो ज्यान र क्षमता प्रयोग गर्न प्रतिबद्ध नगर प्रमुख लगायत जनप्रतिनिधिहरूको विकासप्रतिको लगाव उज्जवल भविष्यको लागि रातपछिको मिरमिरे बिहानी झैँ दिनको उज्यालो लिएर उदाउँदैछ। समुद्री सतहबाट 300 मिटर उचाइमा निम्न उष्ण र सोभन्दा माथिको उचाइको क्षेत्रमा उच्च उष्ण हावापानी पाइने यस नगर उत्तरबाट दक्षिण फैलिएको छ। उत्तर दक्षिण समथर भाग हुनाले यस नगरको औसत तापक्रम बढी रहन्छ। उत्तरी क्षेत्रको सिमानामा रहेको लालबन्दी नगरपालिकाको सिन्धुलीसँग सिमाना जोडिएको वडा हो वडा नम्बर 14। साबिक नारायण खोला गाविस सिङ्गे वडा नम्बर 14 मा रूपान्तरित भएको छ। यो वडाको कुल क्षेत्रफल 50.14 वर्ग किलोमिटर छ। यो चुरे पहाड र डाँडा काँडाले भरिएको छ। पुरानो बस्ती रहेको यस वडामा जनजाति एवं दलित समुदायको धेरै जनसङ्ख्या छ। 2068 को जनगणना अनुसार कुल 4311 जनसङ्ख्या रहेको छ। यो वडा पनि नगर गठन भएसँगै विकासमा अगाडि बढिरहेको छ। यो सिन्धुली सरलाई जोड्ने लालबन्दीको नाका समेत हो। परम्परागत पानीघट्टा गाउँले जनजीवन यस वडाको पहिचान हो। यसै वडाका सन्दर्भमा आफ्ना धारणाहरू सबैले राख्दै आएका छन्। यो वडा विकासका हिसाबले अग्रसर वडा हो। यो लालबन्दी नगरपालिका 14 भनेको पर्यटकीय क्षेत्र बन्ने सम्भावना अति नै छ। किनभने यो डाँडा काँडाले खोला नालाले चाहिँ बनेको एउटा भौगोलिक बनोट पनि हो। यो हरियाली जङ्गल छ। यहाँको हावापानी सफा छ, शान्त ठाउँ हो। त्यसैले अब यहाँ धेरै ठाउँहरू सम्भावित ठाउँहरू छन्। चुरे भेगमा अब त्यहाँ चाहिँ हरियाली जङ्गल छ। चाहिँ त्यहाँ विभिन्न खालको चाहिँ अब भौगोलिक वनहरू छ। यो ठाउँ भनेको अति सम्भावित पर्यटकीय क्षेत्र बनाउनलाई सम्भावित ठाउँ हो। दक्षिणमा ईश्वरपुर नगरपालिका, रामपुर जोड्ने पुल रहेको वडा नम्बर 3 लालबन्दी नगरपालिका थारू समुदायको बाहुल्यता रहेको वडा हो। यस वडाको चब्दी, भैरवपुर, सिस्वा लगायत बस्तीहरू घना छन्। दलित, आदिवासी, थारू समुदाय, सीमान्तकृत दलित समुदाय, केही पहाडी समुदायका ब्राह्मण, क्षेत्री र अलग अलग थरका मानिसहरू बसोबास गर्दछन्। बागमती सिंचाई आयोजना अन्तर्गतको हरिभवन नजिकैको ड्याम बनाउन सके पुरानो नहरबाट पर्याप्त पानी आई सिंचाई व्यवस्थापनमा टेवा पुग्नेछ। कुल 5.02 वर्ग किलोमिटर क्षेत्रफल रहेको लालबन्दी वडा नम्बर 3 मा 68 सालको जनगणना अनुसार कुल 2579 मानिसहरू बसोबास गर्दछन्। यो खाद्यान्न उत्पादनको लागि उर्वर वडा पनि हो। वडा नम्बर 3 भनेको त्यति बेलै जब्दीको ज्यादै पछि परेको चाहिँ ठाउँ हो। प्राकृतिक रूपले पनि यो ठाउँ प्राकृतिक मारमा परेको ठाउँ हो। जस्तो यो वडाको पूर्वतिर कालिन्जोर फुलजोर खोलाले निकै दुख दिएको छ, निकै जग्गा जमिन चाहिँ काटेको छ। यो क्षेत्रमा कयौँ क्षेत्रमा गुहार गर्दा पनि तटबन्ध चाहिँ हुन पाएको छैन। यसरी प्राकृतिक विपदलाई चाहिँ सुरक्षा गरेर यो वडालाई विकास गर्नु एकदम चुनौती रहेको छ। तथापि नगरपालिका भइसकेपछि बजेटको प्रवाह अलिकति बढी भएको हुनाले त्यो रकमबाट विकास कामहरू लगभग बाटोघाटो कामहरू धेरै अगाडि बढेको छ।
साबिक जब्दी गाविसको वडा नम्बर 5, 6 र 7 वडा मिली बनेको अर्को वडा हो हालको लालबन्दी नगरपालिका वडा नम्बर 4। हरिपुर नगरपालिकासम्म सिमाना रहेको यस वडा प्रसिद्ध चिताइन मेला जाने प्रमुख सडक पनि ए वडा हुँदै गएको छ। विद्यालय, साना किसान सहकारी संस्था लगायत सेवा प्रवाह गर्ने संस्थाहरू, उपस्वास्थ्य चौकी आदि यस वडाका विकासका पूर्वाधार र गहनाहरू हुन्। मिश्रित बसोबास रहेको यस वडाको कुल जनसङ्ख्या 2610 रहेको छ, जुन 2068 सालको जनगणना अनुसार हो भने कुल क्षेत्रफल 5.74 वर्ग किलोमिटर रहेको छ। पहिले खुब सिँचाइ हुने ठाउँ, उर्वर भूमि यो 5 मने कट्ठासम्म धान फल्थ्यो, 3 बाली लाग्ने ठाउँ हो। अहिले मरुभूमि भयो, किन भन्दा सिँचाइ नभएको कारणले हाम्रो चाहिँ यो बागमती सिँचाइ चाहिँ अलिक तलबाट गयो, कमसेकम पनि 2 किलोमिटर तल बागमती सिँचाइको नहर छ, त्यो पनि भत्कियो। अहिले लालबन्दी नगरपालिकाले चाहिँ हामीले चाहिँ लगानी गरेर पोहोर 5 लाख, अहिले 10 लाख 15 लाख रुपियाँ खर्च गरेर अहिले अब आज भोलिमा पानी छोड्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ कुरो गरेका छौँ। अब बागमतीको नहर चाहिँ अब सुचारू हुन्छ अब 1-2 दिन भित्रैमा। लालबन्दी नगरपालिकाको अर्को व्यापारिक केन्द्र हो साबिक नेत्रगञ्ज गाविस वडा नम्बर 6, 7, 8 र 9 लाई समेटेर बनाएको वडा नम्बर 1 लालबन्दी। हाल लालबन्दी नगरपालिकाको वडा नम्बर 1 यस वडामा देशकै ठूलो बागवानी केन्द्र तेलवाली जिल्ला वन कार्यालय रहेको छ भने ठूलो राजस्वमा योगदान दिने गोरु बजार तथा भैँसी बजार यसै वडामा पर्दछन्। यही वडाबाटै लोकमार्गबाट सदरमुकाम मलौगा जोड्ने सडक खण्ड पनि यही वडाको मुख्य द्वार बनेको छ। यहाँ चाहिँ हामी विशेष गरी तेलहन बाली सम्बन्धी अनुसन्धानमूलक कार्यहरू र त्यो अनुसन्धानबाट राम्रा भेटिएका उन्नत जातहरू किसानको समक्षमा लिएर जाने, नयाँ प्रविधिहरूको विकास गर्ने र त्यो किसानको समक्षमा लिएर जाने र किसानको घर दैलोसम्म यहाँबाट चाहिँ विकसित गरिएका प्रविधिहरूलाई पुर्याउने त्यो लक्ष्य चाहिँ हामीले राखेका छौँ। पञ्चकुमारीको प्रसिद्ध मन्दिर, सेनाको ब्यारेक, कृषियोग्य केही जमिनहरू, विद्यालय, केही इँटाभट्टा लगायत वृद्धाश्रम समेत रहेको यस वडाको विकासमा प्रतिबद्ध छन् निर्वाचित वडा अध्यक्षहरू, जुन वडा हो लालबन्दी नगरपालिका वडा नम्बर 2। वडा नम्बर 2 का जनप्रतिनिधिहरूको विकासप्रतिको दीर्घकालीन लक्ष्य र उहाँहरूको कार्ययोजनाले यस नगरमा वडाको स्तरबाट स्तर उन्नति हुँदै वडा नम्बर 2 ले पनि व्यापक विकास गर्ने लक्षण देखाएको छ। बाटोघाटो शिक्षामा लगानी छ मेरो बढी। शिक्षामा एउटा पाँचकुमारी विद्यालय प्रावि छन्, त्यसमा अलिकति शिक्षाको स्तरै खस्किया थियो। जम्मा 30-35 वटा विद्यार्थी थियो। त्यसमा अलिकति लगानी लगाएको छु, नयाँ टिचर राखेको छु निजी स्रोतबाट। इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गरेको छु। अब अहिले आएर त्यो ठाउँमा विद्यार्थी 270-75 एउटा छ, कन्टिन्यू 225 वटा आइरहेछन्। यस वृद्धाश्रमको उद्देश्य भनेको जसको कोही छैन, केही छैन, त्यस्तोहरूलाई चाहिँ निःशुल्क खान, लाउन, बस्न, औषधि उपचार, उहाँहरूको रेखदेख हाम्रो त्यो उद्देश्य हो। तर पनि बिचमा जिल्ला प्रशासनले चाहिँ सेवा केन्द्रमा आएका सुस्त मनस्थिति
बालबालिका अपाङ्ग त्यस्तोहरूलाई चाहिँ यो जिल्लामा कहीँ राख्ने ठाउँ रहेनछ भनेर उहाँहरूले भन्दा मैले बेचिजी भुर्कौलीमा चाहिँ बालगृह छ भन्दाखेरि पनि यो चाहिँ आमासहितको भएको हुना त्यहाँ राखौँ, एउटा विधान चेन्ज गरौँ भनेर हामीले फेरि वृद्ध सेवा आश्रम, सेवा भन्ने शब्दमा हटाएर बिचमा हामीले विधान संशोधन गरी अहिले चाहिँ यस वृद्ध आश्रममा अनाथ, अपाङ्ग, ज्येष्ठ नागरिक सबैको चाहिँ हामीले सेवा गरिरहेका छौँ। विकासको गतिमा अगाडि बढ्दै गरेको वडा हो लालबन्दी नगरपालिका वडा नम्बर 5। यस वडामा खानेपानीको ठूलो पानी ट्याङ्की संरचना, पशु विकास, शान्ति पार्क, सडकहरू, व्यवस्थित मुसर बस्ती आदि पहिचान र रचनात्मक कार्यहरू हुँदैछन्। यस वडामा युवा नेतृत्वसहित वडाले नेतृत्व गतिविधि अगाडि बढाउँदै समुन्नत वडा निर्माणको लागि पहल कदमी गरिरहेको छ। जसरी हामीले जनतालाई विकास र समृद्धिका सपनाहरू बाँडेका थियौँ, ती विकास र समृद्धिका सपनाहरू पुरा गर्दै जनताका माझमा हामी चाहिँ उहाँहरूले सोचेका चाहेका कुराहरू प्रतिबद्धता गर्न लागि परिरहेका छौँ। लालबन्दी नगरपालिकाको प्रमुख पर्यटकीय स्थलको रूपमा विकास हुँदै गरेको साबिक पत्थरकोट गाविस वडा नम्बर 3, 4 र 5 को क्षेत्र समेटेर बनेको वडा हालको लालबन्दी नगरपालिका वडा नम्बर 13। बहुप्रतीक्षित प्रदेश नम्बर 2 देख्न सकिने भ्यू टावरको निर्माणको कार्य प्रारम्भ भई नगरपालिकाका सबै प्रकारका स्रोतहरू जुटाई यस वडालाई पर्यटकीय क्षेत्र बनाउन तल्लीन छ। स्वास्थ्य चौकी, विद्यालय, त्यसै गरी प्रहरी चौकी लगायत आवश्यक अन्य विभिन्न सङ्घ संस्थाहरूको उल्लेख्य उपलब्धता रहेको वडा नम्बर 13 विकासका हिसाबले अगाडि बढ्दै गरेको चुरे रेन्जको रमाइलो वडा हो। लालबन्दी नगरपालिकाकै अग्लो सुन्तला समेत फल्ने पहाड हो नगरपालिका वडा नम्बर 15 को बाहुनी डाँडा। कुल 77.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस वडाका सन्दर्भमा विकास योजनाका सम्बन्धमा जनप्रतिनिधिहरूले आफ्नै भनाइराखेका छन्। स्वास्थ्य सम्बन्धी पनि वार्ड नम्बर 15 मा गाउँघर क्लिनिक भनेर हामीले गाउँ गाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी केही कामहरू चाहिँ गरेका छौँ। त्यसमध्ये हामी सिरकालजोरमा गएर चाहिँ हामीले चाहिँ प्रत्येक हप्ता एक दिन प्रत्येक त्यहाँका मान्छेहरूलाई स्वास्थ्य सम्बन्धी सामान्य तपाईँको सेवा दिन हामी निर्वाचित भइसक्यो, त्यो काम हामीले गर्न सफल भएका छौँ। र शिक्षा सम्बन्धी पनि हाम्रो वाडामा 15वटा आधारभूत विद्यालयहरू पर्छन्। 15वटा आधारभूत विद्यालयमा कक्षा 1 देखि अहिले अङ्ग्रेजी माध्यमको हामीले चाहिँ पठन पाठन हामीले अगाडि बढाइरहेका छौँ। यसै गरी हाम्रो वार्ड नम्बर 15 मा धेरै बाटाघाटामा पनि पछि परेको हुनाले अहिले यो वर्षदेखि हामीले करिब 9 किलोमिटर हामीले सडक स्तर उन्नतिको पनि काम हामीले चाहिँ हाम्रो वाडामा गरिसकेका छौँ। यसै गरी महिलाको लागि चाहिँ महिला विकास क्षमताको लागि पनि हामीले चाहिँ केही बजेटहरू छुट्याएका छौँ। एवं प्रकारले अहिले हेर्दाखेरि सरस्वती रूपमा हेर्दाखेरि हाम्रो वाडा केही विकासको गति चाहिँ अन्य अगाडिको भन्दा अलिक द्रुत गतिमा अघि बढेको चाहिँ मैले महसुस गरेको छु। विभिन्न विकासका योजनाहरू जातीय, धार्मिक तथा सांस्कृतिक सहिष्णुताका निम्ति निर्माण भइरहेका मठ मन्दिर तथा गुम्बाहरू यस वडाका पहिचान हुनु भने यस वडा एउटा चुरेमा अवस्थित रहेको वडा पनि हो।
साबिक परवानीपुर गाविस 3, 4, 5 र 6 नम्बरका वडाहरू मिली बनेको चुरे फेदको वडा हो लालबन्दी नगरपालिका, हालको वडा नम्बर 16। वडा नम्बर 16 मा आफ्नै विकासका योजना र उद्देश्यहरू छन्, त्यसका लागि प्रतिबद्ध छन् निर्वाचित जनप्रतिनिधिहरू। सडक कालोपत्री गर्ने कामहरू सुरुवात गरिसकेको छु। लगभग अहिले 2.5 किलोमिटर बाटो, लगभग 2.5 किलोमिटर बाटो पिच कालोपत्री हामीले गरिसकेका छौँ। त्यसै गरी चाहिँ विद्युत विस्तारमा लगभग मेरो वार्डमा सबै ठाउँहरूमा विद्युत विस्तार चाहिँ क्रमागत ढङ्गले सम्पन्न भइसकेको मैले आफूलाई पाएको छु। त्यसै गरी उत्पादनमा जोड्नको निम्ति कृषिका कुराहरू छन्, कृषिहरूका कुराहरू छन्। व्यक्तिगत जीवनका सवालहरूमा व्यावसायिक कुराहरूलाई चाहिँ फर्स्ट अगाडि बढाउनको निम्ति मैले चाहिँ एउटा चाहिँ कृषकहरूको मेन उद्देश्य उत्पादनमा जोड्ने कुरा छ। त्यो उत्पादनमा जोड्ने कुरा भनेको चाहिँ गाई फर्महरू खोल्ने, त्यसपछि गएर चाहिँ कुखुरा फर्महरू खोल्ने, त्यसपछि चाहिँ अरू फर्महरू खोल्नको लागि पनि एक खालका प्रोत्साहनको कार्यक्रमहरू हामीले ल्याएका छौँ। प्रसिद्ध जलकिनी मन्दिर, केही खेतीयोग्य भूभाग, त्यसै गरी चिसो हावापानी रहेको वडा नम्बर 12 सिँचाइ सुविधा पुगेको वडा हो। लालबन्दी नगरपालिकाको वडा नम्बर 12 एक छुट्टै तर व्यवस्थित वडाको रूपमा रहेको छ। खानेपानीको एकल स्वामित्व योजना रहेको लालबन्दी नगरपालिका वडा नम्बर 12 मा स्थानीयवासीहरू विकासका हिसाबले सन्तुष्ट बन्दै अझै थप विकासको अपेक्षा गरिरहेका छन्। तत्कालीन पत्थरकोट गाविसको वडा नम्बर 1 र 9 मिली यस वडा बनेको हो। यस वडामा विकासको साझेदारी गर्न प्रतिबद्ध युवा नेतृत्व छ। शिक्षामा अलिक सुधार ल्याउने र बाटोघाटो पिछडिएका बस्तीहरू बसेका छन् नि, मासतिर डाँडाकाँडाको लागि बाटोघाटो धुले बाटो भन्ने पुऱ्याउने लक्ष्य र लालबन्दी नगरपालिकाको एउटा वडा नम्बर 12 लाई एउटा रिङ रोडको लक्ष्य लिएर हिँडेको छु। अहिले पिचिङको काम, ढलान काम भइरहेछ। अब पिच गर्ने मेरो लक्ष्य छ आउनेमा। र लखनदी खोला पुलको लागि डिपिआरको लागि एउटा पुलको लागि डिपिआरको लागि 30 लाख रुपियाँ हामीले डिपिआरको तयारी गरेछौँ। लालबन्दी नगरपालिकाको उत्तरी बेल्टमा एउटा जलकिनी मन्दिर धार्मिक स्थल पर्यटन बनाउने मेरो एउटा उद्देश्य हो। लालबन्दी नगरपालिका अन्तर्गतकै अर्को वडा हो तरकारी उत्पादनका लागि प्रसिद्ध हिरापुर क्षेत्र। 2068 को जनगणना अनुसार कुल 3114 जनसङ्ख्या रहेको यस वडा 11.56 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। वडाभित्र खानेपानी बन्दोबस्त, सडक निर्माण, शिक्षा सुधार, कृषि उत्पादन, नदी नियन्त्रण, सिपमूलक कार्यहरूको व्यवस्थापन गर्दै नियमित क्षमता विकासका कार्यहरू सञ्चालनमा छन्। युवाको नेतृत्व पाएको यस वडाले आफ्नो विकास लक्ष्य तयार गरेको छ र सोही अनुरूप कार्य गर्न जनप्रतिनिधिहरू तत्पर देखिन्छन् भने वडावासी विकासको पारिलो घामबारमा बसेर समृद्धिमा सुस्ताउने आशा गरी बसिरहेका छन्। प्रसिद्ध सञ्चारगृह, खानेपानीका ठूला संरचना, व्यवस्थित गर्न खोजिएका सडक लगायतका विभिन्न संरचनाहरू, बहुप्रतीक्षित मनमोहन सामुदायिक अस्पताल, के उत्पादनमूलक कार्य, अब्बल युवा नेतृत्व लिएर विकासतर्फ अघि बढ्दै गरेको वडा हो लालबन्दी नगरपालिका वडा नम्बर 6। यस वडामा नमुना आधारभूत विद्यालयको अवधारणा लगायत विकासका अनेकन कार्यहरू प्रारम्भ भएका छन्। खानेपानी समस्याको समाधान लगायत विभिन्न विकास र जनताको प्रत्यक्ष आकांक्षालाई सम्बोधन गर्न तल्लीन छ वडाको नेतृत्व। कुल 3229 जनसङ्ख्या रहेको यस वडाको क्षेत्रफल भने 5.91 वर्ग किलोमिटर रहेको छ।
लालबन्दी वडा नम्बर 6 अन्तर्गत हामीले अहिलेसम्म विभिन्न योजनाहरू सञ्चालन गरिसकेका छौँ, जस अन्तर्गत हामीले कालोपत्रे 3.4 किलोमिटर अहिलेसम्म सम्पन्न गरिसक्यौँ। विभिन्न बाटाहरूमा ढलान भएका छन्, बाटोको स्तर उन्नतिहरू भएको छ। खानेपानीको क्षेत्रमा, विद्यालय शिक्षाको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। त्यसै गरी आगामी वर्षमा हामीले स्पोर्ट्स एकाडेमी खेलकुद बन्द प्रशिक्षण खेलकुदको बन्द प्रशिक्षण सुरु गर्ने, वडामा भएका सम्पूर्ण बालबालिकाहरूलाई 1 कक्षादेखि 12 कक्षामा अध्ययनरत बालबालिकाहरूलाई कुनै न कुनै एउटा एक्स्ट्रा एक्टिभिटिजमा खेलकुदहरूमा चाहिँ समावेश गराएर एउटा स्वस्थ वडा निर्माण गर्नका निमित्त पनि हामी आगामी वर्षदेखि लागिरहेका छौँ। त्यसै गरी आगामी वर्षमा हाम्रो विभिन्न बाटाहरू चाहिँ कालोपत्रे हुने, ढलान हुने र हामीले कृषिको क्षेत्रमा यसपालि कृषि बिमाको कार्यक्रम लिएर आउँदैछौँ। त्यसै गरी हामीले पशु स्वास्थ्य बिमा पनि लिएर आउँदैछौँ र वडामा रहेका सम्पूर्ण नागरिकहरूको ब्याङ्क खाता होस् भन्ने उद्देश्यले हामीले हरेक नागरिकको ब्याङ्क खाता भन्ने अभियान पनि चलाउँदैछौँ। आगामी दिनहरूमा हामीले विभिन्न त्रुटि कमी कमजोरीहरूका बीच पनि हामीले अब यो भर्खर 20 वर्षको ग्याप पछि आएको यो स्थानीय सरकार भएको हुनाले पनि हामीले व्यावहारिक रूपमा सम्पूर्ण कमी कमजोरीहरू औँल्याउन सकिरहेका छैनौँ। यद्यपि हामीले यस क्षेत्रमा काम गर्न हामी अगाडि बढिरहेका छौँ। ठूलो जनघनत्व भएको लालबन्दी नगरपालिकाको वडा हो वडा नम्बर 17। वडा नम्बर 17 मा 2068 सालको जनगणना अनुसार 5576 जनसङ्ख्या रहेको छ। कुल 13.79 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस वडामा गतिशील नेतृत्वका कारण विभिन्न विकासका कार्यहरू सञ्चालन भएका छन् र विकासको सास र विकासको आश स्थानीयवासीहरूले गर्न पाएका छन्। हाम्रो पुर्खौँदेखि अब जग्गा जमिन थिएन, हामी अवस्थित पाराले रोडमा बसिरहेको थियौँ। अहिले चाहिँ अध्यक्षज्यूले हामीलाई चाहिँ व्यवस्थित पाराले राख्नु भएको छ, हामीलाई धेरै नै खुसी लागेको छ। अनि अब बेला बेलामा वर्षमा हामीलाई चामलहरू पैसाहरू दिने गर्नुभएको। अनि अहिले हामीलाई चाहिँ बाटोघाटो सबै व्यवस्थित पाराले राख्नु भएको छ र बिजुली बत्ती बानीको सबै व्यवस्थित गर्नुभएको छ। त्यही भएर हामीले धेरै यहाँ गाउँमा बस्ने जति पनि वासीहरूलाई हामी धेरै एकदम खुसी साथले बस्नु भएको छ। आफ्नै लगानीमा सुकुम्बासी व्यवस्थापन गर्नु, आय आर्जन र सिप विकास सम्बन्धित तालिमहरू सञ्चालन गर्नु, सडक संरचनाको कालोपत्रे ग्राभेल स्तर उन्नति, शिक्षामा छात्रवृत्ति लगायत कार्य सीमित बजेटबाट यति धेरै कार्य सम्पन्न गर्नुमा आफ्नो ठूलो योगदान तथा भूमिका देखाउँदै आएका छन् स्थानीय जनप्रतिनिधि तथा निर्वाचित वडा अध्यक्ष पनि। वडावासीहरूलाई म विनम्र अनुरोध के गर्छु भनेदेखि तपाईहरू नआत्तिकन मेरो कार्यकालभरि मैले बाबुबुताले भ्याएसम्म तपाईहरूलाई चाहिँ राम्रै खालको योजना दिएर कोही प्रति जात लिङ्ग पार्टीको आधारमा भेदभाव नगरिकन तपाईहरूलाई चाहिँ काम गर्छु भन्ने म विश्वास दिलाउन चाहन्छु। र तपाईहरूलाई अप्ठ्यारो परेको बेलामा जतिखेर पनि नवराज अधिकारीलाई सम्झिनुभयो भने वडा अध्यक्षको हैसियतले एवं गाउँले दाजुभाइको हैसियतले पनि तपाईहरुकोमा दिनरातमा दुःख सुखको साथीको लागि म जहिले पनि साथ दिनेछु भन्छु।
यस वडा खाद्यान्न उत्पादनका हिसाबले ठूलो योगदान दिने वडा हो। यस वडामा सडक सञ्जाल विकास, मिश्रित जनजीवन, के परम्परागत के आधुनिक जीवनशैली रहेको लालबन्दी नगरपालिकाको विकासको साझेदारी गर्ने वडा हो नगरपालिका 10। लालबन्दी नगरपालिका वडा नम्बर 10 8.09 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस वडामा पनि आफ्ना विकासका आयामहरू सञ्चालित छन् र योजनाहरू पनि बन्दै गएका छन्। वडामा कुल 2288 जनसङ्ख्या रहेको तथ्याङ्क छ 2068 सालको जनगणना अनुसार। 60 लाख विनियोजन गरेर कालोपत्रेको सुरुवात गरेँ। 2टा बजेट सकिँदा लगभग मेरो यहाँ चाहिँ 3 किलोमिटर कालोपत्रे भएको छ। अहिले 800 किलोमिटर जति चाहिँ 800 मिटर जति चाहिँ यो नाला तयार भन्दैछ। विद्युतको उसमा चाहिँ मैले 2 वर्षमा 50वटा पोल हालेर चाहिँ विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याइदिएको छु। सिँचाइको लागि यसपालि मैले 4 इनार खनाएर चाहिँ सिँचाइको योजनाहरू किसानहरूलाई चाहिँ होस् भनेर चाहिँ 4 इनार खनाएर चाहिँ सिँचाइको कामहरू गरेको छु। विभिन्न सम्भावना रहेको लालबन्दी नगरपालिका वडा नम्बर 8 छोटो समयमै विकासले तीव्रता पाएको वडा हो। यस वडाभित्र प्राय सडकहरू ग्राभेल र कालोपत्रे एवं ढलान सम्पन्न भइसकेका छन् भने बाँकी स्थानहरूमा पनि आवश्यक विभिन्न सम्भावना रहेको लालबन्दी नगरपालिका वडा नम्बर 8 छोटो समयमै विकासले तीव्रता पाएको वडा हो। ऊर्जाशील नेतृत्व र जागरुक नागरिक रहेको यस वडाको कुल क्षेत्रफल 1.65 वर्ग किलोमिटर छ भने 2603 जनसङ्ख्या रहेको यस वडा विकासमा अगाडि बढ्दै आएको छ। कहीँ कतै विकास निर्माणको कामहरूमा ठाउँ ठाउँमा चाहिँ असुविधा असहयोग पनि भयो भन्ने सुन्नमा आउँछ उपभोक्ता समिति मार्फत। त्यसकारणले उपभोक्ता समितिले गुणस्तरीय काम गरेको छ कि छैन, लागत इस्टिमेट अनुरूप काम भएको छ कि छैन, त्यो कुरामा चाहिँ यहाँहरूले चासो राखिदिनु होला। र काममा सँगसँगै भ्रष्टाचार यदि कतैबाट भएको छ वडामा कुनै पनि बजेटमा त्यो तलमाथि छ भनेदेखि यहाँहरूले सम्बन्धित निकायमा जानकारी गराउन सक्नुहुन्छ, वडा कार्यालयमा निवेदन गर्न सक्नुहुन्छ, नगरपालिकाको कार्यपालिकामा पनि यहाँहरूले गुनासो राख्न सक्नुहुनेछ। म यही नै भन्न चाहन्छु। यहाँहरूको केही गुनासो छ, वडाले योजना मार्फत काम सम्पन्न गराउनु पर्ने केही कुरा छ भनेदेखि निर्धक्क वडा कार्यालयमा वडा अध्यक्ष वडा सदस्यहरू मार्फत यहाँहरूले गुनासो राख्नुहोस्। यहाँहरूको गुनासो हामी सुन्न 24 घण्टा तयार छौँ र प्रतिबद्ध छौँ। जिल्ला के नमूना क्याम्पस जनज्योति बहुमुखी क्याम्पस, जनज्योति उच्च मावि जो नमूना उच्च मावि हो, प्राविधिक शिक्षालय, स्वास्थ्य केन्द्र, गोल्छा उद्योग, सञ्चार गृह लगायत भरिपूर्ण आवश्यक पूर्वाधार रहेको र शिक्षा र स्वास्थ्यको क्षेत्रमा अघि बढेको वडा हो लालबन्दी नगरपालिका वडा नम्बर 9। गतिशील नेतृत्व सहित सेवा प्रवाह गरिरहेको यस वडा भौगोलिक हिसाबले सानो छ, जसको क्षेत्रफल 1.46 वर्ग किलोमिटर छ भने 2068 को जनगणना अनुसार कुल 2694 जनसङ्ख्या रहेको छ। यस वडाको स्तर उन्नतिका लागि, यस वडाको विकासका लागि र यस वडालाई व्यवस्थापनका लागि आफ्नो सक्रिय भूमिका निर्वाह गर्दै जनप्रतिनिधिहरूले आफूलाई अब्बल तथा सबल बनाउँदै लानु भएको छ। पढाइको गुणस्तर राम्रो छ। पढाइको गुणस्तर राम्रो भएको हुनाले वरिपरिका नगरपालिका वरिपरिका चाहिँ बसोबास गर्नुभएका व्यक्तिहरूको पनि चाप धेरै छ। जनज्योति स्कुल, जनज्योति क्याम्पस भएको कारणले यहाँ भएका घरका सम्पूर्ण घरहरू यहाँ घर भाडामा लागेर विद्यार्थीहरू बसोबास गरेर बसेका छन्। एकदम पढाइ राम्रो छ। 9 नम्बर वार्डको विषयमा भन्नुपर्दा त्यसपछि 9 नम्बर वार्डभित्र गोल्छा अर्गनाइजेसन छन्, भूदेव खाद्य उद्योग भएको नाताले हाम्रा चाहिँ यहाँ श्रम गर्ने मानिसहरू काम पाएका थिए, उहाँहरूले काम पाउनुभएको छ।
0.55 वर्ग किलोमिटर मात्रै क्षेत्रफल रहेको ओडा हो लालबन्दीको ओडा नम्बर 7। व्यापारिक एवं प्रशासनिक केन्द्र र घनाबस्ती रहेको यस ओडा लालबन्दी नगरपालिकाको मुहार हो, जसले सहरको झल्को दिने गर्दछ। 2068 को जनगणना अनुसार कुल 4465 जनसङ्ख्या रहेको यस ओडामा थुप्रै प्रतिष्ठित व्यापारिक प्रतिष्ठान सङ्घ संस्थाहरू क्रियाशील छन्। यस ओडाको रूपान्तरण र व्यवस्थित बस्ती विकास सँगसँगै लालबन्दीको मुहारलाई चम्किलो श्रृङ्गारयुक्त बनाउनको निम्ति समग्र लालबन्दी नगरपालिका र निर्वाचित ओडाका ओडा अध्यक्ष लगायत प्रतिनिधिहरू क्रियाशील छन्। यसरी लालबन्दी नगरपालिकाका वडाहरूलाई हेर्दा छोटो समयमा समुन्नत नगर बन्नेमा ढुक्क हुन सकिन्छ। शिक्षाको क्षेत्रमा राम्रै फड्को मारिसकेको यस नगरमा धार्मिक एवं जातीय सद्भाव छ। नगरका अधिकांश मानिसहरू शिक्षित र साक्षर छन्। जनस्तरबाट सञ्चालित सामुदायिक क्याम्पस र व्यवस्थित आधुनिक विद्यालयहरूले यस क्षेत्रमा शिक्षित जनशक्ति उत्पादन गर्दै दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। हाम्रो नगरपालिकामा 48 वटा सरकारी स्कुल, सामुदायिक स्कुल र 27 वटा निजी स्कुल छन्। यसरी चाहिँ 75 वटा हाम्रो यो नगरपालिकाका विद्यालयको सङ्ख्या भयो। केही विद्यालयहरू बहुत दुर्गम क्षेत्रतिर चुरेको भित्रसम्म पनि छन् र अधिकांशतः विद्यालयहरू चाहिँ समथर भागमा सुगम ठाउँहरूमा रहेका छन्। अब अहिले हामी यो विद्यालयको विकासको लागि योजनाहरू तर्जुमा गर्ने चरणमा छौँ। विद्यालय र विद्यालय शिक्षा, शिक्षकहरूको सेवा सुविधा अनि विद्यालयहरूलाई काम गर्ने वातावरण, यिनीहरूमा हाम्रो थप ध्यान गएको छ र अन्य दिनहरूमा अरू आउँदा दिनहरूमा यसतर्फ हामी अझ सुधार गर्दै लैजाने हाम्रो प्रतिबद्धता छ। कृषिलाई आधुनिकीकरण गर्दै उद्योग धन्दाको विकास गरी कृषि पर्यटन पूर्वाधारको विकास गर्न सके यहाँका प्रचुर सम्भावनाले आर्थिक तथा सामाजिक समृद्धिमा टेवा पुर्याउनेछ। समृद्धितर्फ कदम चाल्न मात्रै सही कार्य गर्ने र सकारात्मक नेतृत्वको आवश्यकता पर्दछ, जुन सकारात्मक सोच र क्रियाशीलताबाट सम्भव छ। समाज रूपान्तरण र विकासका लागि सम्भव छ यात्रा उन्नतिको। तय गरौँ यात्रा उन्नतिको। हेर कति व्यस्त छ हाम्रो लालबन्दी, हेर कति व्यस्त छ हाम्रो लालबन्दी, व्यापारमा झन् मस्त छ हाम्रो लालबन्दी। विकास र उन्नतिका पाइलाहरू चुम्दै, विकास र उन्नतिका पाइलाहरू चुम्दै सधैँभरि सशक्त छ हाम्रो लालबन्दी। हेर कति व्यस्त छ हाम्रो लालबन्दी। खेतीपाती कल कारखाना पर्यटनका लागि, खेतीपाती कल कारखाना पर्यटनका लागि अवसरहरू प्रशस्त छ हाम्रो लालबन्दी। हेर कति व्यस्त छ हाम्रो लालबन्दी। तराईको फाँट चुरे श्रृङ्खलाले, तराईको फाँट चुरे श्रृङ्खलाले हराभरा स्वस्थ छ हाम्रो लालबन्दी। हेर कति व्यस्त छ हाम्रो लालबन्दी। चित्रकारले क्यानभासमा उतारे झैँ गरी, चित्रकारले क्यानभासमा उतारे झैँ गरी स्वर्ग जस्तै दुरुस्त छ हाम्रो लालबन्दी। हेर कति व्यस्त छ हाम्रो लालबन्दी। व्यापारमा झन् मस्त छ हाम्रो लालबन्दी।